समादरणीय भक्तवृन्द, हार्दिक नमन। श्रीमद् देवी भागवत महापुराण कथा प्रवचन विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक नमन, हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, भक्तवृन्द, यहाँहरूले हामीलाई कुन ठाउँबाट नियमित हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँहरूले कमेन्ट बक्समा भगवतीका नामहरू, देवी दुर्गाका नामहरू पनि लेख्न सक्नुहुनेछ। र यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया यहाँहरूले हामीलाई लेख्न नबिर्सिनुहोला। हामी यो यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। आउनुहोस्, आजको नयाँ श्रृङ्खलालाई सुरुवात गर्नुभन्दा पहिले सबैभन्दा पहिले मङ्गलाचरण गरौँ, भगवतीलाई स्मरण गर्दै मङ्गलाचरण गरौँ। तत्पश्चात हामी यहाँहरूलाई कथाका प्रसङ्गहरू श्रवण गराउनेछौँ। हरि ओम। या कुन्देन दुतुसारहार धबला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। आशासुरासि भवदङ्गवल्ली, भासैवदासि कृतदुग्धसिन्धुं, मन्दस्मितैर्निन्दितशारदेन्दुं, वन्दे रविन्दा सरसुन्दरी त्वाम्। श्रीमद् देवी भागवत महापुराणको 9औं स्कन्धको अब 4थो अध्यायमा भगवानले के गर्नुभयो त भने नारदजीलाई सरस्वतीको पूजा विधिका विषयमा श्रवण गराउँदै जानुभयो। नारद नाम गरेका मुनिले प्रश्न गर्नुहुन्छ, हे भगवान। नारद नाम गरेका मुनिले प्रश्न गर्नुभयो, हे भगवान, प्रकृति संज्ञक देवीहरूको पूजाको प्रसङ्ग र कुन कुन पुरुषले देवीको के कस्तो आराधना गरे, के कस्तो विधिले पूजा गरेका छन्, यस विषयमा पनि मलाई जानकारी गराउनुहोस्। देवीको ध्यान, प्रभाव र चरित्रको पनि यथार्थ विषयमा वर्णन गरिदिनुहोस्। भनिसकेपछि नारायणले भन्नुहुन्छ, नारद, गणेश, जननी, दुर्गा, राधा, लक्ष्मी, सरस्वती र सावित्री, यी 5 देवी सृष्टिका प्रकृति रूप भनेर कहिन्छन्। प्रकृतिका अंश र कला संज्ञक जति देवीहरू छन्, उनीहरूको पुण्य चरित्रका विषयमा तिमी सुन। यी देवीहरूका नाम हुन् काली, वसुन्धरा, गंगा, षष्ठी, मंगल, चण्डिका, तुलसी, मनसा, निद्रा, स्वधा, स्वाहा, दक्षिणा आदि। यसमा दुर्गा र राधाको चरित्र विस्तृत छ। मुनिवर नारद, यिनीहरूको वर्णनलाई तिमीले संक्षेपमा श्रवण गर। सर्वप्रथम भगवान श्रीकृष्णले सरस्वतीको पूजा गर्नुभएको छ, जसको प्रभावले मूर्ख पनि पण्डित हुन्छन्। एक समय देवी सरस्वतीले श्रीकृष्णलाई, अब प्रभु, प्राप्त गर्ने इच्छा राख्ने समयमा देवी सरस्वतीलाई अब प्रभु सबैकी माता भनेर भनिन्छ। श्रीकृष्णले अभिप्राय बुझेर भन्नुभयो, साध्वी, तिमी नारायण कहाँ जाऊ, उनी पनि मेरो अंश हुन्। म राधालाई अब भनौँ, म राधासँगै रहिरहेको छु, त्यसैले अब तिमी वैकुण्ठमा जाऊ। भनिसकेपछि लक्ष्मी पनि विष्णुको साथमा वैकुण्ठमै रहनु भएको छ। त्यसैले हे सरस्वती, प्रतिविश्वेषु तां पूजां महतीं गौरवान्वितां, माघस्य शुक्लपञ्चम्यां विद्यारम्भे च सुन्दरी। भगवान कृष्णले भन्नुभयो, प्रत्येक ब्रह्माण्डमा माघ शुक्ल पञ्चमीलाई विद्यारम्भको दिन भनेर मानिन्छ। त्यो दिनमा तिम्रो विशेष पूजा हुनेछ, विशेष अर्चना हुनेछ। यसो भनेर भगवान श्रीकृष्णले पनि के गर्नुभयो, सरस्वती भगवतीको पूजा गर्नुभयो। तत्पश्चात ब्रह्मा, विष्णु, शिव र अनन्त धर्म तथा सकल देवगणले विद्या प्राप्तिको लागि, ज्ञान प्राप्तिको लागि र सम्पन्नता प्राप्तिका निम्ति, बौद्धिक सम्पत्ति प्राप्तिका निम्ति के गरे,
समस्त देवगणहरूले सरस्वती भगवतीको उपासना गर्न लागे। अब भगवान नारायणले बताउनुभयो सरस्वतीको पूजा विधान यस प्रकार छ। माघ महिनाको शुक्ल पक्षको पञ्चमीको दिनमा भक्तिपूर्वक के गर्नु पर्दछ? कलश स्थापना गर्नु पर्दछ। विद्यारम्भको दिन पनि यही हो। पूजा आरम्भ गर्दा पहिले गणेशको र तत्पश्चात इष्टदेवको पूजा गरेपछि सरस्वती भगवतीको विद्या प्राप्तिका निम्ति पूजा गर्नुपर्छ। पूजा गर्दा षोडशोपचारले गर्नुपर्छ। भगवतीको पूजा गर्दा नैवेद्य मक्खन, दही, दूध, धानको लावा, तिलको लड्डु, सेतो उखु, मिश्री, घिउमा पकाइएको पदार्थ अर्पण गर्नुपर्छ। सेतो फूल, सेतो चन्दन, सेतो वस्त्र आदि अर्पण गर्नुपर्छ। सरस्वतीको श्री विग्रह शुक्ल वर्णको छ। सबै वस्तु अर्पण गर्दा मूल मन्त्रको विधिले अर्पण गर्नुपर्छ। सरस्वती कवचको पाठ गर्नुपर्छ। श्रीं ह्रीं सरस्वत्यै स्वाहा यो अष्टाक्षर मन्त्रको जप गर्नु पर्दछ। यो मन्त्र लक्ष्मी र योगमायाको आराधना गर्दा पनि प्रयोग गर्नु पर्दछ। यस मन्त्रलाई कल्पवृक्ष भनेर भनिन्छ। यो मन्त्र पुष्कर क्षेत्रमा परशुरामले शुक्रलाई र जगदकारु मुनिले आस्तिकलाई पढाउनु भएको थियो। याज्ञवल्क्य र कात्यायनले पनि यो मन्त्रको दयाबाट इच्छित फल प्राप्त गरेका थिए। यो मन्त्रको सिद्धि प्राप्त गर्ने मनुष्यले बृहस्पतिको समान योग्यता प्राप्त गर्दछन्। हे नारद, ब्रह्माले गन्धमादन पर्वतमा भृगुमुनिलाई जुन प्रकारको कुरा बताउनु भएको थियो त्यही कुरा म तिमीलाई श्रवण गराउँछु सुन। एक समयमा भृगुमुनिले ब्रह्मालाई भन्नुभएको थियो, ब्रह्मन मलाई सरस्वतीको विश्व जय कवच सुनाउनुहोस्। यो सुनेर ब्रह्माले भन्नुभयो, वत्स उक्तम कृष्णेन गोलोके मह्यं वृन्दावने बने रासेश्वरेण विभुना रासे वैरासमण्डले। जुन समयमा रासेश्वर भगवान श्री कृष्ण गोलोकमा विराजमान हुनुहुन्थ्यो त्यसै समयमा वृन्दावन जो छ, वृन्दावनमा के थियो? रासमण्डल थियो। त्यसै समयमा म पनि त्यहाँ गएको थिएँ। त्यसै बखतमा श्री कृष्णले मलाई यो कवच सुनाउनु भएको थियो। यही कवचको प्रभावले गर्दा शुक्राचार्य दैत्यहरूबाट पूजित भएका हुन्। बृहस्पतिको बुद्धिको विकास पनि यसैबाट भएको हो। यस कवचको प्रभावले व्यास वेदलाई 4 भाग गर्न र पुराणहरूको रचना गर्न सफल भएका हुन्। वशिष्ठ, पराशर, याज्ञवल्क्य, त्यसपछि ऋष्यशृङ्ग, भरद्वाज, आस्तिक, देवल, ययाति आदिले पनि यसैको प्रभावले पुराण र ग्रन्थहरूको अध्ययन गरेका हुन्। यो मन्त्रको जप गर्दा पहिले ओम ह्रीं ओम श्रीं ह्रीं यो मन्त्रद्वारा शरीरका प्रत्येक अङ्गको न्यास गर्नु पर्दछ। ओम ऐं ह्रीं श्रीं क्लीं सरस्वत्यै बुधजनन्यै स्वाहा। यस मन्त्रलाई मन्त्रराज भनेर भनिन्छ। हे नारद, तिमीलाई मैले सरस्वती कवच सुनाए। यो कवचलाई ब्रह्मस्वरूप विश्वजय भनिन्छ। 5 लाख पटक यसको जप गरेपछि कवचको सिद्धि प्राप्त हुन्छ। यसको प्रयोग गर्ने पुरुष भाषण गर्नमा परम चतुर र कविहरूमा सम्राट हुन सक्छ। नारायणले भन्नुहुन्छ, नारदजी, प्राचीन समयको कुरा हो। याज्ञवल्क्य नाम गरेका एक प्रसिद्ध मुनि थिए। गुरुकुलमा विद्या अध्ययनको समयमा साथीहरूका बीचमा उनी घमण्डी भएको बुझेर गुरुले उनलाई श्राप दिए। गुरुले भन्नुभयो, मबाट ग्रहण गरेको विद्या वमन गर। यही कारण उनको श्रेष्ठ विद्या नष्ट भएको थियो। विद्या नष्ट भएर दुखी भएका याज्ञवल्क्यले भगवान सूर्यको प्रार्थना गरे। सूर्यले उनलाई वेद वेदाङ्गको अध्ययन गराएर भने, मुने, अब तिमीले भगवती सरस्वतीको प्रार्थना गर। याज्ञवल्क्यले सरस्वती भगवतीको प्रार्थना गरे। उनले सरस्वतीको प्रार्थना गर्दै भने, माता कृपां गुरु जगन्मातर मामेवं हत तेजसं गुरु शापात् स्मृतिभ्रष्टं विद्याहीनं च दुःखितं
गुरुको श्रापबाट मेरो स्मरण शक्ति सम्झन सक्ने प्रकारको शक्ति नष्ट भएको छ हे माता। मलाई याद छ एक समय सनदले ब्रह्मासँग ज्ञानको रहस्यका बारेमा प्रश्न गर्दा ब्रह्मा केही बोल्न सक्नु भएन। त्यसै समय त्यहाँ स्वयं भगवान श्रीकृष्ण आउनुभयो। भगवानले भन्नुभयो, ब्रह्मा तिमी सरस्वतीलाई इष्टदेव मानेर उनको प्रार्थना गर। तिमीले अवश्य पनि ज्ञान शक्ति प्राप्त गर्नेछौ। त्यसपछि ब्रह्माले सरस्वतीको प्रार्थना आरम्भ गर्नुभयो। देवीको कृपाले उहाँ सफल हुनुभएको हो। एक समयको कुरा हो, पृथ्वीले अनन्त भगवानसँग ज्ञानको रहस्यका विषयमा सोधेकी थिइन्। त्यसै समय त्यहाँ कश्यप उपस्थित थिए। उनको आज्ञाले पृथ्वीले सरस्वती भगवतीको प्रार्थना गरेकी थिइन्। एक समयमा व्यासले वाल्मीकि नाम गरेका मुनिसँग पुराण सूत्रको विषयमा प्रश्न गर्नुभयो, तर वाल्मीकि चुप लाग्नुभयो। तत्पश्चात वाल्मीकिले भगवतीको सम्झना गर्नुभयो। भगवतीले प्रसन्न भएर वरदान दिँदै भन्नुभयो, तिमीले सिद्धान्तको प्रतिपादन गर्न सके भनेर आशीर्वाद दिनुभयो। भगवती सरस्वतीको आशीर्वादले उनलाई निर्मल प्रकारको ज्ञानको प्राप्ति भयो। अब याज्ञवल्क्यले भन्दछन्, हे माता सरस्वती, ब्रह्मा विष्णु सबै देवता र दानवेश्वरहरूले हजुरको उपासना गरेका छन्। हे माताजी, हजुरको उपासना गर्न 1000 मुख भएका शेषनाग, 5 मुख भएका शङ्कर, 4 मुख भएका ब्रह्मा समेत असमर्थ छन् भने त प्रभु म 1 मुख भएकाले हजुरको के उपासना र के यशगान गर्न सक्छु र? त्यसै बेला ज्योति स्वरूपा महामायाले उनलाई दर्शन दिनुभयो। देवीले याज्ञवल्क्यलाई आशीर्वाद दिँदै भन्नुभयो, तिमी सुप्रसिद्ध कवि हुन सके। यसरी यही कारणले याज्ञवल्क्य सुप्रतिष्ठित विद्वान र कवि भएका हुन्। जसले यो याज्ञवल्क्य रचित सरस्वतीको स्तोत्र पढ्दछ उसले कविन्द्र पद प्राप्त गर्दछ। यसको स्मरण गर्नाले, सम्झिनाले कथा प्रवचन र भाषण गर्नमा प्रबल शक्ति प्राप्त भएर निपुण बन्न सकिन्छ। अब नारायणले भन्नुहुन्छ, नारद, सरस्वती स्वयं श्रीहरिको साथमा वैकुण्ठमा रहनुहुन्छ। एक समय गङ्गाले यिनलाई श्राप दिएकी थिइन्। यही कारण सरस्वती नदीका रूपमा परिणत भएर भारतवर्षमा अवतरण भइन्। यी नदीको ठूलो महत्व छ। यी नदीमा स्नान गर्नाले मानिसका सारा पापहरू नष्ट हुन्छन्। भूमण्डलमा रहेका मानवहरूले यी नदीको तटमा शरीर त्याग गरे भने उनीहरूले सिधै वैकुण्ठ पदको प्राप्त गर्दछन्। चतुर्मास, पूर्णिमा, अक्षय नवमी तथा क्षय तिथिमा र व्यतिपात ग्रहण लगायत अन्य पुण्यदायिनी दिनमा यी नदीमा स्नान गर्नेहरूले श्रीहरिको सारूप्य पदलाई प्राप्त गर्दछन्। मुनिवर नारदले नारायण भगवानबाट यो प्रसङ्ग सुनेपछि पुनः प्रश्न गर्दै भने, भगवान सत्य स्वरूपा गङ्गाले सरस्वतीलाई किन श्राप दिइन्? अब नारायणले बताउँदै जानुहुन्छ, नारद, लक्ष्मी सरस्वती गङ्गा तिस्रो भार्या हरेरपि प्रेम्णा समस्तास्तिष्ठन्ति सततं हरिसन्निधौ। प्राचीन समयको कुरा हो। लक्ष्मी, सरस्वती र गङ्गा यी 3 देव श्री हरिका भार्या हुन्। एक समयमा सरस्वतीले मनमा शङ्का गर्न लागिन्, श्रीहरिले मलाई भन्दा गङ्गालाई धेरै प्रेम गर्नुहुन्छ। यही शङ्काको कारणले गर्दा श्रीहरिसँग सरस्वती कडा शब्दले बोलिन्। त्यसपछि उनले गङ्गासँग पनि कठोर प्रकारको वचन बोलिन्। यो अवस्थालाई देखेपछि शान्त स्वरूपा लक्ष्मीले उनलाई शान्त गराउँदै सम्झाउन लागिन्। सम्झाउँदा लक्ष्मीले गङ्गाको पक्ष लिइन् भने रिसाएर सरस्वतीले लक्ष्मीलाई श्राप दिइन्। लक्ष्मी, तिमीले वृक्ष र नदी रूपमा रहनु परोस्। लक्ष्मी सरस्वतीको श्राप सुनेपछि पनि रिसाउनु भएन अनि सरस्वतीको हात समातेर शान्त भएर निवास गरिन्। त्यसै समय यो घटनाबाट रिसाएकी गङ्गाले सरस्वतीको व्यवहारबाट रिसाउँदै श्राप दिइन्, सरस्वती, तिमीले पनि नदी रूप भएर जहाँ समस्त पापीजन रहन्छन् त्यहाँ जानु परोस्।
यसरी गङ्गाको श्रापलाई श्रवण गरिसके पछाडि सरस्वतीले पनि गङ्गालाई श्राप दिइन्, तिमीले पनि धरातलमा जानु परोस् र पापीहरूको पापलाई अंगीकार गर्नु परोस्। देवीहरूले यसरी एकअर्कालाई श्राप दिँदै गरेको समयमा त्यहाँ भगवान श्रीहरि आउनुभयो। देवीहरूको कलहको कारण र श्रापको कुरा समेत सुनेर भगवान श्रीहरिले भन्नुभयो, देवीहरू समय अनुकूल हुने कुरा भइरै छाड्दछ। उहाँ देवीहरूलाई सबै कुरा बताउन लाग्नुभयो। श्रीहरिले लक्ष्मीलाई भन्नुभयो, लक्ष्मी तिमी आफ्नो कलाले राजा धर्मध्वजको घरमा जाऊ। तिमी कसैको योनिबाट उत्पन्न नभएर त्यहाँ वृक्षरूपबाट निवास गर्नेछौ। तिमी जहाँ रहनेछौ त्यहाँ शङ्खचूड नामको असुर मेरो अंशबाट उत्पन्न हुनेछ। तिमीले त्यसलाई पति रूपमा स्वीकार गर्नु। त्यसपछि त्यहाँ समय पूर्ण भइसकेपछि तिमी पुनः मेरी प्रेयसी भार्या बन्ने सौभाग्य प्राप्त गर्नेछौ। भारतवर्षमा तिमी तुलसी नामले प्रख्यात हुनेछौ। यस समय तिमी भारतवर्षमा पद्मावती नामक नदी बनेर जाऊ। त्यसपछि भगवानले गङ्गालाई भन्नुभयो, गङ्गे भगीरथको तपस्याद्वारा तिमीले धरातलमा जानुपर्नेछ। तिम्रो नाम भागीरथी हुनेछ। हे गङ्गा, समुद्र मेरो अंश हो, त्यसकारण तिमीले मेरो आज्ञालाई समुद्रलाई के गर्नु, मेरो आज्ञा अनुसार समुद्रलाई पतिका रूपमा स्वीकार गर्नु। त्यसपछि भगवानले सरस्वतीलाई भन्नुभयो, सरस्वती तिमी आफ्नो पूर्ण अंशबाट ब्रह्मसदन ब्रह्मा कहाँ जाऊ। तिमी उनकी पत्नी बन। यहाँ मेरो साथ कामिनी बनेर लक्ष्मी बस्ने छिन्। यसरी तीनै देवीलाई सबै कुरा बताइसकेपछि भगवान दिक्क मान्दै भन्नुहुन्छ, विभिन्न स्वभावका 3 स्त्री, 3 नोकर र 3 बन्धुहरू एकै साथमा बस्नु हुँदैन। यो वेदको अनुमतिका विरुद्ध छ। यसबाट कसैको पनि कल्याण हुँदैन। जुन घरमा स्त्री र पुरुष समान व्यवहार गरेर बस्दछन् र पुरुष स्त्रीको अधीनमा रहन्छन् भने उसको जीवन निष्फल हुन्छ। मुखे दुष्टा योनि दुष्टा यस्य स्त्री कलह प्रिया अरण्यम तेन गन्तव्यम महारण्यम गुहाद्वरम। जसकी पत्नी मुख दुष्टा कलह प्रिया छन् त्यस्ताको पतिले घर छाडेर जंगलवास गर्नु नै उपयुक्त। अथवा जसको घरमा श्रीमान असल छैनन्, श्रीमान दुष्ट छन् भने पनि श्रीमतीलाई शान्तिको प्राप्ति हुन सक्दैन। त्यस्तै अग्निको नजिक रहने यस्तो प्रकारको काम ठिक छ। हिंसक जन्तुको नजिक रहनु पनि बरु ठिक छ। तर दुष्ट व्यक्तिको नजिक रहने व्यक्तिले सधैँ क्लेश मात्र भोग्नु पर्दछ। यसरी मनुष्यलाई त प्रभु संसारमा सुखको प्राप्ति हुन निकै कठिन छ। त्यसैले गंगा तिमी शिव कहाँ जाऊ, हे सरस्वती तिमी ब्रह्मा कहाँ जाऊ, लक्ष्मी मेरो वैकुण्ठ भवनमा बसुन्। त्यसपछि भगवानले भन्नुभयो, जुन पतिकी पत्नी पत्नीव्रता छन् र जुन पत्नीका पति पतिव्रता अथवा पत्नीव्रता छन् भने यसरी श्रीमान र श्रीमतीको मेलमिलाप छ भने त्यो घरमा परम सुख हुन्छ। उनीहरू जीवन मुक्त भइहाल्छन्। त्यसैले नारायणले भन्नुहुन्छ, नारद श्रीहरि लक्ष्मी गंगा र सरस्वतीलाई सबैको कुरा जानकारी गराएर भगवान नारायण आफू शान्त हुनुभयो। भगवानको कुरा सुनेपछि गंगा लक्ष्मी र सरस्वती एकअर्कालाई आलिङ्गन गरेर रोन लागे। केही समयपछि सरस्वतीले भगवानलाई भन्नुभयो, नाथ म दुष्टालाई श्रापबाट बचाउनुहोस्। त्यसपछि गंगाले पनि भगवानलाई भनिन्, हे मेरो नाथ कुन अपराधको कारण हजुरले मलाई त्याग्दै हुनुहुन्छ त हजुरले त्यागेमा म जीवित रहन सक्दिन। सरस्वती र गंगाको आर्त स्वरलाई सुनेपछि लक्ष्मीले भगवानलाई भनिन्, हे नाथ हजुर यी दुवै पत्नीलाई प्रसन्न गराउनुहोस्। सच्चरित्र र पवित्र पतिको क्षमा नै परम धर्म हो। म सरस्वतीको श्रापलाई स्वीकार गरेर भारतवर्षमा जानेछु। तर मैले त्यहाँ कति समयसम्म बस्नु पर्ला प्रभु? सबै पापीहरूले मेरो जलमा स्नान गरेर पापको बोझ ममा राख्नेछन्। त्यस बोझबाट म कसरी मुक्त भएर हजुरका चरणमा आउन सक्नेछु प्रभु? म एक कलाबाट तुलसी रूप धारण गर्न पनि स्वीकार गर्छु। म धर्मध्वजकी छोरी पनि बन्नेछु। भारतवर्षमा कल्पवृक्षका रूपमा पनि वास गर्नेछु। तर हजुरले मेरो उद्धार कहिले र कसरी गर्नुहुन्छ?
लक्ष्मीले भगवान श्रीहरिका चरण समात्न थालिन्। भगवती लक्ष्मीको कुरालाई सुनेर भगवानले भन्नुहुन्छ, सुरेश्वरी, मलाई तिम्रो वचनको साथसाथै मेरो वचनलाई पनि सत्य गर्नु छ। तिमी मेरो कुरा सुन, म तिमी त्रिदेवीहरूसँग समान व्यवहार गर्छु। सरस्वती आफ्नो एक कलाको अंशबाट नदी बनेर भारतवर्षमा जानेछिन्। उनी आधा अंशबाट ब्रह्मा कहाँ र पूर्ण अंशबाट मेरो साथमा रहनेछिन्। यसै गरी गंगा पनि आफ्नो एक कलाले भगीरथको प्रयासद्वारा भारतवर्षमा जानेछिन्। पूर्ण अंशबाट मेरो साथमा रहनेछिन्। यिनलाई शिवको मस्तकमा रहने दुर्लभ अवसर पनि प्राप्त हुनेछ। लक्ष्मी, तिमी पनि आफ्नो कला अंशबाट भारतवर्षमा जाऊ। त्यहाँ तिमीले पद्मावती नदी र तुलसी वृक्ष रूपमा विराजमान हुनुपर्नेछ। त्यसपछि कलीको 5000 वर्ष बितेपछि मेरो वैकुण्ठ भवनमा आउनेछौ सुन्दरी। भूमण्डलमा जति तीर्थ छन् मेरा भक्तको दर्शन र स्पर्शबाट पवित्र हुनेछन्। मदभक्ता यत्र तिष्ठन्ति पादं प्रक्षालयन्ति च तत्स्थानं च महातीर्थं सुपवित्रं भवेत् ध्रुवम्। मेरा भक्त जहाँ छन्, जहाँ रहन्छन् त्यो ठाउँ परम पवित्र महातीर्थ बन्दछ। मेरा भक्तको ठूलो महत्व छ। यसरी विभिन्न प्रकारले मेरा भक्तहरूको अत्यन्त सुन्दर के छ, स्वरूप छ। अब भगवान भन्नुहुन्छ, लक्ष्मी, भक्तका लक्षणहरू तिमी सुन। श्रुति, वेद एवं पुराणहरूमा लुकेका छन् भक्तका लक्षण, तर अहिले संक्षेपमा सुन। जसलाई सद्गुरुको मुखबाट विष्णु मन्त्रको प्राप्त हुन्छ, भगवत मन्त्रको प्राप्त हुन्छ, त्यो सम्पूर्ण प्रकारका कुराहरूलाई छोडेर ममा समर्पित हुन्छ र मलाई नै सर्वस्व मान्छ, त्यस्तालाई वेदमा पुण्यात्मा र श्रेष्ठ मनुष्य भनेर बताइएको छ। जो सदा सर्वदा मेरो गुणानुवाद सुन्छ र मलाई ममा समाहित गराएर आनन्द विह्वल हुन्छ, उनै मेरो पवित्र धाम धराधाममा जान्छ। भगवानले यसरी ज्ञान दिएपछि लक्ष्मी भगवानको आज्ञा अनुसारको कार्य गर्नका निम्ति संलग्न हुनुभयो। भगवानको आज्ञा अनुसार सरस्वती भारतवर्षमा जानुभयो। भारतमा गएको कारणिनी भारती, ब्रह्माकी प्रिय हुँदा ब्राह्मी, वचनकी अधिष्ठात्री हुँदा वाणी आदि नामले प्रख्यात भइन्। श्रीहरिको एक नाम सरस्ववान थियो। उहाँकी प्रिया भएकी हुँदा यिनलाई सरस्वती भनिन्छ। तत्पश्चात गंगा आफ्नो कलांशबाट धरातलमा पुगिन्। गंगा धरातलमा अवतरण गर्दा शिवले उनलाई आफ्नो मस्तकमा धारण गर्नुभयो। त्यसपछि लक्ष्मी पनि एक कला अंशबाट नदी रूपमा भारतवर्ष आइन्। यिनको नाम पद्मावती थियो। केही समयपछि यिनको धर्मध्वज कहाँ पुत्री रूपमा यिनी प्रकट भइन्। त्यसै समयमा यिनको नाम तुलसी भयो। यी तीनै देवीहरू कलियुगको 5000 वर्ष पूरा गरेपछि वैकुण्ठमा जानेछन्। काशी र वृन्दावनका अतिरिक्त अन्य सबै तीर्थहरू पनि श्रीहरिको आज्ञाले वैकुण्ठमा जानेछन्। सालग्रामः शक्ति शिवो जगन्नाथश्च भारतम् कलेर 10 सहस्रान्ते त्यक्त्वा यान्ति निजं पदम्। त्यसपछि शालिग्राम, शिवशक्ति र भगवान पुरुषोत्तम पनि कलीको 10,000 वर्ष बितेपछि भारतवर्षलाई छाडेर आफ्नो ठाउँमा जानेछन्। साधु पुराण, शंख, श्राद्ध, तर्पण, वेदोक्त कर्म, देव पूजा, देवनाम, धर्म, व्रत, तप, उपवास, सन्त सत्य आदि पनि भारतवर्षमा छाडेर जानेछन्। यसरी प्रभु भारतवर्षमा छोडेर जानेछन्। त्यसपछि मानिसहरू मद्यपान, खराब प्रकारको भक्षण, झुटो बोल्ने, कपटी, अहंकारी यसरी हुनेछन्। स्त्री पुरुषहरूको मात्र के हुनेछ, भेद हुनेछ। अब प्रभु जो घरमा जो बलवान छ उसैलाई कर्ता मानिनेछ। अब प्रभु मानिसहरूले आफ्नो भाषालाई छाडेर खराब प्रकारको भाषा पढ्नेछन्, सुन्नेछन्। सबैमा प्रभु सत्यको अभाव हुनेछ। कलियुगमा जमिनमा धान कम उब्जनेछ, वृक्षहरू फलहीन हुनेछन्। क्षीरहीनास्तथा गावः क्षीरं सर्पि विवर्जितम्
दंपति प्रीति नौच गृहिण्यः सत्यवर्जिताः। गाईमा दूध दिने शक्ति कम हुनेछ, स्त्री र पुरुषमा प्रेमको अभाव हुनेछ, राजाहरूको अस्तित्व समाप्त हुनेछ, लाखौंमा एक पनि पुण्यवान हुने छैन, नदी र तलाउमा मात्र धान हुनेछ, वर्षाको अभावले नदी तटमा मात्र खेती गरिनेछ। हे नारद, कलिका मनुष्यहरू अत्यन्त असत्यवादी हुन्छन्। यसरी प्रभु धेरै प्रकारका रोगहरूबाट उनीहरू ग्रसित हुनु पर्दछ। जरापन, उमेर हुँदाहुँदै पनि जरापन, बुढ्यौलीपन देखिनेछ। कलियुगमा मिथ्यादान व्यक्तिहरू गर्छन्। आफूले दिएको दान आफैले फिर्ता लिनेछन्। भगवानको नाम बेच्नेछन्। कलीमा मनुष्यहरू अगम्य काम गर्नका निम्ति पनि हिचकिचाउने छैनन्। अब यज्ञोपवीत जनै लगाउनलाई भार स्वरूप मान्नेछन्। सम्यक प्रकारले कलियुग आइसके पछाडि पृथ्वीमा खराब व्यक्तिहरूको राज हुनेछ। त्यसपछि भगवानले साम्भल ग्राममा विष्णु यश नाम गरेका ब्राह्मणको घरमा कल्की अवतार धारण गर्नुहुनेछ। त्यसपछि कल्की भगवानले अग्लो घोडामा चढेर तरबारले खराब व्यक्तिहरूको नाश गर्नुहुनेछ र राक्षसहरूको नाश गर्नुहुनेछ। त्यसैले अब त्यो बेलाको समयमा उहाँले 3 रातमै जगतलाई खराब राक्षसहरूको शून्य गराउनु हुनेछ। त्यसपछि भगवान अन्तर्ध्यान हुनुहुनेछ। त्यसपछि संसारमा खराबहरूले लुटपाट मचाउनेछन्। लगातार 6 रात र 6 दिन ठूलो वर्षा हुनेछ। पृथ्वीमा सर्वत्र जलै जल देखिनेछ नारद। त्यसपछि 12 सूर्य एकसाथ उदाउनेछन्। प्रचण्ड तेजका कारण पृथ्वी सुक्नेछ। यति भएपछि मात्र दुर्धर्ष कलियुगको समाप्ति हुनेछ। त्यसपछि तप र सत्व सम्पन्न धर्म पूर्ण रूपमा प्रकट हुनेछ। धर्मज्ञ र वेदज्ञ ब्राह्मणहरूबाट पृथ्वी शोभायमान हुनेछ। घर घरमा स्त्री पतिव्रता र धर्मात्मा हुनेछन्। सबै वर्णका मानिसहरू आफ्नो आफ्नो धर्म अनुसारको काममा लाग्नेछन्। सत्ययुगमा धर्म पूर्ण रूपमा रहन्छ। त्रेतायुगमा धर्मले 3 खुट्टाले, द्वापरमा 2 खुट्टाले र कलियुगमा 1 खुट्टाले मात्र रहन्छ। घोर कलिमा त पूर्ण रूपमा पाउविहीन हुन्छ। नारदजी, समयको कुरा सुन। दिनहरू 7 हुन्छन्, तिथिहरू 16 हुन्छन्, महिनाहरू 12 हुन्छन् र ऋतुहरू 6 वटा हुन्छन्। पक्षहरू 2 वटा हुन्छन्, शुक्ल र कृष्ण पक्ष। अयन पनि 2 वटा हुन्छन्, उत्तरायण र दक्षिणायन। 4-4 प्रहरका दिन र रात हुन्छन्। 30 दिनको 1 महिना हुन्छ। यही नै काल संख्याको नियम हो। मनुष्यको 1 वर्ष, देवताहरूको 1 दिन हुन्छ। मनुष्यको 360 युग बित्दा, देवताहरूको 1 युग बित्दछ। 28 मनवन्तर बित्दा ब्रह्माको 1 दिन र 1 रात हुन्छ। यस समयको मान अनुसार 108 वर्ष व्यतीत हुँदा ब्रह्माको आयु पूरा हुन्छ। यसैलाई प्राकृतिक लय सम्झनु पर्छ। प्राकृतिक लय भइसकेपछि ब्रह्माको आयु समाप्त हुन्छ। यही कारणले परमात्मालाई पराशक्ति भनिन्छ। उनै पराशक्ति अर्धनारीश्वर श्रीकृष्णका रूपमा प्रकट हुनुहुन्छ। ब्रह्मादेखि तृण पर्यन्त सबैलाई प्राकृतिक भन्नुपर्छ। मूल प्रकृति भएका कारण दुर्गालाई सबैले पूजा गर्छन्। श्री राधाले श्रीकृष्णको बायाँ भागमा शोभा पाउँछिन्। राधा श्रीकृष्ण स्वरूपा नै हुन्। नारद, एक समयमा राधाले शतशृङ्ग पर्वतमा कृष्णलाई पति पाऊ भनेर तपस्या गरिन्। श्रीकृष्णले उनलाई वरदान दिनुभयो, तिमी मेरो वक्षस्थलमा विराजमान हो। यसै गरेर भगवती दुर्गा हिमालय पर्वतमा तपस्या गरेर सबैकी आराध्या बनिन्। सरस्वतीले गन्धमादन पर्वतमा तपस्या गरिन् र उनी के भइन्? सर्ववन्द्या भइन्, सबैले वन्दन गर्न योग्य। लक्ष्मीले पुष्कर क्षेत्रमा तपस्या गरिन् र उनले सम्पत्ति प्रदान गर्ने योग्यता प्राप्त गरिन्। सावित्रीले मलयागिरीमा देवताको आराधना गरिन् र जगतले यिनको पूजा गर्न लाग्यो। यसरी देवता, मुनि, मानव, ब्राह्मण सबैले आदि देवीको आराधना गरेर प्रतिष्ठा पदलाई प्राप्त गरेका छन्। यसरी श्रीमद्देवी भागवत महापुराणको 9औं स्कन्धको 8औं अध्यायलाई यही विश्राम गरिन्छ। देवी प्रपन्नार्ति हरे प्रसीद,
प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम ह्रीं भुवनेश्वर्यै नमः।